एमएससी आज 8 अक्टोबर 2021 तद अनुसार 22 असोज 2078 शुक्रबार आज हामी माथिल्लो कोठाबाट हेर्ने छौ। आजको शीर्षक छ परमेश्वरको खोजी। आज हामी परमेश्वरको वचन भजन 42:1-11 पाठ गर्नेछौ। जसरी हरिणले खोलाको पानीको तीर्षणा गर्दछ त्यसरी नै हे परमेश्वर मेरो प्राणले तपाईँको तीर्षणा गर्दछ। मेरो प्राण परमेश्वरको निम्ति जीवित परमेश्वरको निम्ति तीर्खाउँछ। म कहिले गएर परमेश्वरलाई भेटौँ? हे मेरो प्राण त किन उदास हुन्छस् र मेरो अन्तस्करणमा त किन यति व्याकुल हुन्छस्? तेरो आशा परमेश्वरमा राख किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। उहाँ मेरा उद्धारक र मेरा परमेश्वर हुनुहुन्छ। आमेन। भजन 42:1 लेखक यहाँ जोड दिनुहुन्छ। जसरी हरिणले खोलाको पानीको तीर्षणा गर्दछ त्यसरी नै हे परमेश्वर मेरो प्राणले तपाईँको तीर्षणा गर्दछ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मैले सधैँ मेरा दिनहरू बिहानीको उपासनासँग सुरु गर्ने गरेको थिएँ तर माइकल तुफानपछि सबै परिवर्तन भयो। मेरो दिन लामो सबेरेको यात्रा र आँधीबेरीको सफाइको धेरै घन्टाले भरिएको थियो। मेरो घर कार्यालय र मेरो सबैभन्दा पवित्र स्थानहरूमध्ये एक हाम्रो मण्डलीको वेदी सबै नष्ट भएको थियो। मलाई परमेश्वर टाढा हुनुभएको मात्र होइन मैले उहाँलाई भेट्टाउनै नसके झैँ महसुस भयो कि परमेश्वरले मलाई छोड्नुभयो र मेरो जीवनका सबै सुरक्षित महसुस गरेका कुराहरू लानुभयो कि। एक बिहानी सहरतर्फको मेरो यात्रामा मैले एउटा हरिणलाई अनियन्त्रित भएर झाडीबाट अर्कोतर्फ तीव्र गतिमा दौडिरहेको देखेँ। त्यो डराएको र हराएको झैँ देखिन्थ्यो र केही कुरा खोजिरहेको झैँ पनि देखिन्थ्यो। जब मैले भजन 42:1 सम्झे मेरा आँखा आँसुले भरिए। त्यो हरिण जस्तै म पनि परमेश्वरको खोजीमा अघि पछि दौडिरहेको थिएँ। सबै परिचित र सधैँको दिनचर्या बितेसँगै परमेश्वर पनि टाढा जानुभए झैँ अनुभव मलाई भइरहेको थियो। तर मैले बस परमेश्वरलाई नयाँ तरिकाले खोज्नु आवश्यक थियो। मैले तब थाहा गरेँ कि माइकल तुफानले धेरै कुराहरू खोसेर लान सक्थ्यो तर त्यसले कहिले पनि परमेश्वरको उपस्थितिलाई भने लान सक्दैन थियो। पछि त्यो दिन मेरो आँगनमा ठुला रुखहरू ढलेको देखेर म चिन्तित भएँ। त्यसैले मैले प्रार्थना गरेँ। केही घन्टापछि स्वयं सेवकहरूको एक समूहले ती रुखहरू सफा गर्न प्रस्ताव राखे। परमेश्वर एकपटक फेरि अप्रत्याशित तरिकामा मेरो सामु देखिनु भएको थियो। शान्त भएर खोज्ने बित्तिकै मैले परमेश्वरको उपस्थिति पाएँ। आमेन। आजको विचार सुरक्षित र सामान्य लाग्ने सबै कुरा टाढा भए पनि परमेश्वरले मलाई कहिले त्याग्नु भएको छैन। प्रार्थना। प्यारो परमेश्वर, जब हामी अभिभूत भई हराएको महसुस गर्छौँ तपाईँको उपस्थिति खोज्ने कुरालाई नछोड्न हामीलाई सहायता गर्नुहोस्। हामीले कहिले अपेक्षा नगरेको ढङ्गमा गर्नुहुने तपाईँको कामहरू देख्न हामीलाई हाम्रा आँखाहरू सफा पारिदिनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक इभर होवेल, फ्लोरिडा अमेरिका। आजको प्रार्थनाको विषय आपतको समय राहतमा काम गर्ने मानिसहरूका निम्ति।